बर्दिया उद्योग वाणिज्य संघ राजापुर को आयोजना में बर्दिया को राजापुर में बर्दिया राजापुर महोत्सव होने भएको छ। थप समाचार अबको क्रममा बर्दिया उद्योग वाणिज्य संघ राजापुरको आयोजनामा बर्दियाको राजापुरमा बर्दिया राजापुर महोत्सव हुने भएको छ। 2080 पौष 27 गतेदेखि माघ 9 गतेसम्म राजापुर नगरपालिका वडा नम्बर 4 स्थित हुलाकी राजमार्गको दक्षिण क्षेत्रमा महोत्सव सञ्चालन गरिने स्थानमा भूमि पूजा गरिएको छ। बर्दिया उद्योग वाणिज्य संघ राजापुरका अध्यक्ष केदार थापाले कृषि औद्योगिक तथा पर्यटकीय क्षेत्रको विकास तथा प्रवर्धन गर्दै आर्थिक वृद्धि तथा विकास गरी स्वदेशी उत्पादनको निर्यात प्रवर्धन एवं आन्तरिक बजार सुदृढ गर्ने लक्ष्यसहित महोत्सव गर्न लागिएको र त्यसको सुरुवात आजबाट भएको जानकारी गराउनु भयो। अब हाम्रो बाँकी सबै काम आजदेखि स्टार्ट हुन्छ। टेन्ट लगाउने काम अन्य अब कलाकारहरू सबै बुक भइसकेको छ होइन। अनि टिकटको छाप्ने कामदेखि लिएर सम्पूर्ण काम हाम्रो तयारी छ। कृषि उद्योग पर्यटनको विकासमा टेवा पुर्याइ गरिबी न्यूनीकरण गर्नुका साथै स्वावलम्बी बनाई आर्थिक रूपले सक्षम बनाउने उद्देश्य महोत्सवको रहेको छ। महोत्सवमा बर्दियामा रहेका धार्मिक पर्यटकीय स्थल ओखरिया इन्टेक गणेश स्थान मन्दिर बर्दिया राष्ट्रिय निकुञ्ज लगायतका पर्यटकीय क्षेत्रको प्रचार प्रसार गरी बाह्य तथा आन्तरिक पर्यटकको गन्तव्य बनाउने लक्ष्य रहेको महासचिव लोकराज ढुङ्गानाले पस्टाउनु भयो। विगतका वर्षहरूमा भएका कमी कमजोरीहरूबाट पार सिक्दै यस वर्ष मर्यादित भएर कलाकार प्रस्तुति रहने र मेलामा महानायक राजेश समाल पलसाह लगायतका कलाकारहरू आउने मेलाका मुख्य व्यवस्थापक सूर्य केसीले बताउनु भयो। बर्दिया राजापुर महोत्सव 2080 आज भूमि पूजन भएको छ र हामी तयारी तीव्र पारिरहेका छौँ। बारबेर टेन्ट स्टेज निर्माण स्टल निर्माण थारुगाउँ लगायतका विविध संरचनाहरू रमाइलो मेलाहरूको निर्माण कार्य अब आजबाट तीव्र रूपमा सुरु भइरहेको छ बनाउने कार्यक्रमहरू। र यो 2080 बर्दिया राजापुर महोत्सव यस वर्ष हामीहरूले अलिकति पृथक बनाउने प्रयासमा छौँ। विगतका अनुभवहरूलाई समेट्दै सङ्गाल्दै यो वर्ष एउटा विगतमा जस्तै हामीहरूले राष्ट्रका राष्ट्रिय ख्याति प्राप्त कलाकारहरू अघि महासचिवले भनिसक्नु भएको छ राजेश महानायक राजेश समाल चर्चित नायक पल शाह स्वरका लिजेन्ड धनी प्रमोद खरेल अनु चौधरी एलिना चौहान थारू कलाकार लोकप्रिय कलाकार राज कुस्मी अन्जु कुस्मी सोनु कुस्मी लगायतका यस क्षेत्रका चर्चित भाइ आरके चौधरी लगायतका धेरै चौधरी कलाकारहरूलाई समेटेर विशेष त कलाकारमा पनि यस वर्ष हामीले के गरेका छौँ भने जिल्ला स्तरका कलाकारहरूले सबै ठाउँमा स्थान नपाइरहेको कुरालाई मनन गरेर 10 बढी स्थानीय कलाकारहरू त्यसै गरी 10 बढी थारू कलाकारहरूलाई समेटेका छौँ र कला संस्कृतिको प्रवर्धन हेतु यसपालि हामीहरूले यस क्षेत्रबाट प्रतित्व गर्ने विभिन्न जात जाति वेशभूषा अन्तर्गतका झाँकी कल्चरल डान्सहरूलाई हामीले प्रमोट गर्ने प्रयास गरेका छौँ। प्रत्येक दिन एउटा जस्तो थारू समुदायमा पनि लठुवा भनौँ त्यसपछि गएर चाहिँ हुर्दुङ्गा भनौँ सखिया भनौँ त्यस किसिमका डान्सहरूलाई प्रतिस्पर्धामा ल्याउने मगर समुदायका नेवार समुदायका अथवा चाहिने पहाडी लोक भाका अन्तर्गतका चाहिने भजन मण्डलीहरू भनौँ लोकदोहोरी यो स्थानीय स्तरमा भएका प्रतिभाहरूलाई चाहिने कम्पिटिसनमा प्रतिस्पर्धामा ल्याउने प्रयास गरेका छौँ। उनीहरूलाई प्रतिस्पर्धामा सहभागी भए पश्चात फर्स्ट सेकेन्ड थर्ड चयन गरी उनीहरूलाई पुरस्कृत गर्ने योजना रहेको छ। विगतमा चलाइएको आइडल विद्यार्थीहरू बिचको आइडल पनि यस वर्ष निरन्तर रहनेछ र यस मेलाको आकर्षण थारू गाउँलाई अझै व्यवस्थित र सुदृढीकरण गर्ने प्रयास गरेका छौँ। यस वर्ष थारू गाउँमा सम्पूर्ण थारू परिकार पस्किने व्यापारीहरू थारू वेशभूषामा हुनुहुनेछ। यो थारू बाहुल क्षेत्र हुँदै गर्दाखेरि थारू समुदायको अस्ताउँदै गएको हराउँदै गएको जुन पुरानो चाहिँ घरको संरचनाहरू थियो त्यस किसिमको संरचना बनाइने प्रयास गरिएको छ र एउटा सङ्ग्रहालय जस्तो चाहिँ नै सङ्ग्रहालय हामी जुन लोपोन्मुख भइरहेको छ लडिया भनौँ हलो भनौँ ढिकी भनौँ त्यसै गरी चाहिँ नै घोगीहरूबाट निर्मित आभूषणहरू भनौँ र ढकियाहरूका चाहिँ नै कुराहरू जुन यहाँबाट लोपोन्मुख हुँदै गएका छ ती कुराहरूलाई हामीले देखाउने प्रयास गरिरहेका छौँ। थारूहरूको संस्कृतिलाई देखाउने
दर्शकहरुमा देखाउने प्रयास गरिरहेका छौं। त्यसैगरी थारू कल्चरल डान्सहरु नियमित त्यहाँबाट प्रसारण हुनेछ, त्यो कुराको पनि विगतमा भन्दा पृथक तरिकाले हुनेछ भन्ने जानकारी गराउन चाहन्छु। महोत्सवमा घरेलु उद्योगबाट उत्पादित वस्तु, कृषि उत्पादन तथा जडीबुटी, स्थानीय परिकारहरू तथा ख्यातिप्राप्त राष्ट्रिय तथा स्थानीय कलाकारहरूको गीत, नृत्य तथा हास्यव्यङ्ग्य कलाकारहरू प्रदर्शनी मुख्य आकर्षणको रूपमा रहने बर्दिया उद्योग वाणिज्य संघले जनाएको छ।